यहाँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। अब हामी परमेश्वरको वचन हेर्नेछौँ। यदि यहाँहरूसँग परमेश्वरको पवित्र धर्मशास्त्र बाइबल छ भने पावलले रोमीहरूलाई लेखेको पत्र 8 अध्यायको 28 र 29 पदबाट हामी परमेश्वरको वचन हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। परमेश्वरको वचन पढाएमा परमेश्वरले आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद आजको वचनको लागि अनि वचनको अर्थको गहिराईसम्म जानका लागि, यो वचनको अर्थ प्रकाश पार्नका लागि पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, चाहिएको अनुग्रह दिनुहोस्। अनि वचन सुन्ने मात्र होइन तर त्यसलाई पालन गर्ने हुनका लागि पनि हामीलाई चाहिएको अनुग्रह दिनुहोस्। प्रार्थना गर्छौँ ख्रीष्ट येशू प्रभुको नाममा, आमेन। कसैले भनेका छन् रोमी 8:28 चाहिँ थकितहरूको लागि नरम तकिया हो, किनभने यहाँ एक प्रकारको आश्वासन जस्तो एक प्रकारको वचन यहाँनिर दिएको छ कि परमेश्वरले हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। अनि एक हिसाबले हामीलाई यहाँनिर हेर्दाखेरि एक प्रकारको प्रतिज्ञा पनि पाउँछौँ। अनि हामीलाई जसलाई दुःख या कष्ट या अभाव या असफलता या अप्ठ्यारो कुराहरू परेको छैन, उनीहरूको लागि वचन ग्रहण गर्नका लागि, स्वीकार गर्नका लागि सजिलो छ। तर कतिचोटि जब यसमा दुःख अनि कष्टका कुराहरू हुँदछ, जीवनमा आइपरेका यस्ता परिस्थितिहरूले हामीलाई यो वचन स्वीकार गर्न कतिचोटि कठिनाइ पनि पर्दछ। किनभने जीवनमा कतिवटा नराम्रा अवस्थाहरू, घटनाहरू, परिस्थितिहरू आइपर्दछ अनि कसरी त्यसले भलाइ गर्दछ। कति मानिसहरूले आफ्ना आफन्तहरू गुमाइसकेका छन्। उनीहरूले कसरी बुझ्न सक्ने परमेश्वरले मलाई यहाँनिर कस्तो प्रकारको भलाइ गर्नुभयो। कतिजना मानिसहरू विभिन्न प्रकारका प्राकृतिक प्रकोपको कारणले विस्थापित भएका छन्। त्यसरी कतिजना मानिसहरूले अकालमा ज्यान गुमाउनु परेको छ। कतिजना मानिसहरूले भलाइ गर्दा गर्दै पनि कष्ट भोग्नु परिरहेको छ। अनि कतिचोटि चाहिँ भ्रष्टाचार गर्नेहरू, अन्याय अत्याचार गर्नेहरू, उनीहरूको चाहिँ फलिफाप भइराखेको छ। अनि कसरी हामीले बुझ्न सक्छौँ कि यहाँ चाहिँ परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तर यो परमेश्वरको वचन हो, उहाँले ढाँट्नुहुन्न। अनि यहाँनिर एक प्रकारको प्रतिज्ञा पनि दिएको छ। तर एउटा प्रश्न यहाँनिर फेरि उठ्छ, हरेक कुराले हाम्रो भलाइको निम्ति काम गर्छ भने शैतानको काम पनि हाम्रो लागि भलाइको निम्ति छ। अनि यदि शैतानको काम हाम्रो भलाइको निम्ति हो भने शैतान कसरी हाम्रो लागि शत्रु भयो? यो त मित्र हुनुपर्ने। तर बाइबलबाट स्पष्टसँग बताइएको छ कि शैतान चाहिँ हाम्रो शत्रु हो, भयानक, शक्तिशाली, एकदमै दुष्ट शत्रु हो। अनि यस जीवनमा त्यसले हाम्रो भलाइको लागि होइन तर हाम्रो हानिको लागि, हाम्रो क्षतिको लागि अनि हामीलाई नष्ट पार्नका लागि त्यसले काम गर्दछ। जुन ख्रिस्टियनहरूले आफ्नो पुरा जीवन झ्यालखानमा नै बिताएका छन्, जो मारिएका पनि छन्, तिनीहरूका जीवनमा हरेक कुराले तिनीहरूको भलाइको निम्ति काम गरेको छ भनेर हामी कसरी भन्न सक्छौँ? त्यस कारणले हामीले यहाँनिर याद गर्नुपर्ने हुन्छ, यहाँ परमेश्वरले एक प्रकारको प्रतिज्ञा दिनुभएको छ। हरेक कुरामा उहाँले भलाइ गर्नुहुन्छ। अनि यसरी प्रतिज्ञा दिने हुनेको निश्चयताको बारेमा हामी पहिला हेर्नेछौँ। हिब्रूहरूलाई लेखेको पत्र 6 अध्यायको 13देखि 20 यहाँनिर एक प्रकारको प्रतिज्ञाको उदाहरण परमेश्वरले कसरी गर्नुहुन्छ भन्ने हामीले देख्न सक्दछौँ। 6 अध्यायको 13 पदमा परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा शपथ खान आफूभन्दा अझ ठुला अरू कुनै नभएकाले आफ्नै नाउँमा यसो भनेर शपथ खानुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। र यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे। मानिसहरू आफूभन्दा ठुलाको नाउँमा शपथ खान्छन् र तिनीहरूको हरेक वाद विवाद शपथबाटै पक्का गरिन्छ। परमेश्वरले आफ्नो प्रतिज्ञाका हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो। उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनु भयो। बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर
असत्य ठहरिनु असम्भव छ। यसै कारण हामी शरण लिनेहरूले हाम्रा सामु राखिदिएको आशा प्राप्त गर्ने ठूलो हौसला पाएका छौं। हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दा भित्रको पवित्र स्थानमा प्रवेश गर्दछ, जहाँ हाम्रो पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। अनि यहाँ हामीले यसरी एक प्रकारको प्रतिज्ञा देख्छौं। यो प्रतिज्ञामा हामीले यो निश्चयता यसरी देख्न सक्दछौं कि परमेश्वरले जुन प्रतिज्ञा गर्नुहुन्छ त्यो पूरा गर्नुहुन्छ। अनि उहाँले यो प्रकारको प्रतिज्ञा दिनुभएको छ कि हरेक कुरामा उहाँलाई प्रेम गर्नेहरूका निम्ति, उहाँको अभिप्राय अनुसार बोलावट पाएकाहरूका निम्ति उहाँले भलाइ नै गर्नुहुन्छ। अनि परमेश्वरले दिनुभएको प्रतिज्ञाबाट हामीलाई हौसला मिल्दछ अनि यसले हामीलाई सङ्कष्टमा आशा दिँदछ। अब यहाँनिर बताइएको छ परमेश्वरले हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। हामी एउटा उदाहरण हेरौँ। नुन जुन चाहिँ सोडियम र क्लोरिनबाट बनेको हुन्छ, सोडियम र क्लोरिन आफैमा चाहिँ एक प्रकारले यो विष समान हुन्छ, हामीहरूको लागि हानिकारक हुन्छ। तर जब यो दुईवटा कुरा मिलेर नुन बन्दछ, हामी विचार गरौँ हामीहरूको लागि दैनिक आवश्यक पर्ने पदार्थ बन्दछ। यसरी हानिकारक कुराहरूलाई पनि त्यसको अन्तिममा चाहिँ हामीहरूको लागि फलदायी अथवा असल कुरा परमेश्वरले हामीहरूको लागि प्रकट गरिदिनुहुन्छ। अनि यस संसारमा हामीले विभिन्न प्रकारका दुःख कष्टहरू, विभिन्न प्रकारका नराम्रा परिस्थितिहरूको सामना गरेर जान पर्दछ। तर यो सबैको नतिजा चाहिँ परमेश्वरले अन्तिममा हामीहरूको लागि भलाइ नै गर्नुहुन्छ। तर यहाँनिर हेक्का रहोस् हामीहरूको, यो भलाइ भनेको के हो? अहिले भर्खर एउटा उदाहरणमा मैले दिएँ, सोडियम र क्लोरिन मिलेर नुन बन्दछ अनि त्यो असल हो, त्यो हामीहरूको लागि दैनिक चाहिने पदार्थ बन्दछ। तर यसरी नुनले जुन स्वाद दिँदछ अनि हामीले त्यसलाई मिठो रूपमा स्वादिष्ट भोजन हामीले खान सक्दछौँ। तर कतिचोटि यो भलाइ चाहिँ हामीहरूले मानिसको दृष्टिकोणले हेर्ने भलाइ र परमेश्वरको दृष्टिकोणमा भलाइ कतिचोटि फरक हुन सक्दछ। हामीहरू विचार गर्दछौँ हामीहरूको लागि हामीले सोचे अनुसार राम्रो भयो भने, हामीले सोचे अनुसारको सफलता मिल्यो भने, हामीलाई दुःख कष्ट भएन भने, हामीहरूलाई रोग बिमारहरू छैन भने, हामीहरूले धन सम्पत्तिहरू आर्जन गर्न सक्यौँ, मान इज्जत प्रतिष्ठाहरू आर्जन गर्न सक्यौँ, रोग बिमारहरूले छोएन भनेदेखि हामीहरूलाई लाग्छ हामीहरूको लागि भलाइ त त्यही हो। परमेश्वरले हामीहरूको लागि हामीहरूको शरीरका कुराहरू पनि, शरीरको आवश्यकताका कुराहरू पनि हेर्नुहुन्छ। उहाँले त्यो कुराहरूमा पनि हामीलाई सहायता गर्नुहुन्छ। तर कसरी प्रभु येशूले बताउनु भएको छ कि पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। जब परमेश्वरले हाम्रो जीवनमा दुःख आउन दिनुहुन्छ तब धेरै जसो त्यो दुःख यसै जीवनमा पनि भलाइको निम्ति पनि हुन्छ। तर यहाँनिर परमेश्वरले भन्नुभएको यो भलाइ चाहिँ स्वर्गमा हामीहरूको निम्ति त्यसले ठुलो भलाइको काम गर्दछ। यहाँ भोगेका दुःख कष्टहरू हामीले पाउने त्यो इनामको अगाडि, स्वर्गमा पाइने त्यो भलाइको अगाडि तुलना गर्न योग्यको पनि छैन। अब हामी हेर्छौँ यो प्रतिज्ञा चाहिँ कसलाई? हामीले सरसर्ती हेर्दाखेरि यस्तो देखेका छौँ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तर यो वाक्य सुरु भएको खण्डलाई हामीले हेऱ्यौँ भने त्यहाँ भन्दछ हामी जान्दछौँ। पावलले बताउँदछ हामी जान्दछौँ, अर्थात् हामीले सिकेका छौँ, हामीलाई थाहा छ, यो कुरा पक्का गरी जान्दछु अथवा यो कुरा सत्य हो। अनि के कुरा चाहिँ सत्य हो त भन्दा उहाँले हामीहरूको लागि भलाइ गर्नुहुन्छ। कसको लागि? अनि यहाँनिर बताइएको छ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति। हामीले यो कुरा भुल्नु हुँदैन, यो भलाइ कसको लागि? उहाँलाई प्रेम गर्नेहरूका निम्ति र उहाँको अभिप्राय अनुसार बोलावट पाएकाहरूको निम्ति हो। अब यो उहाँलाई प्रेम गर्नेहरू भनेर चाहिँ को हो? हामीले यहाँ हेर्न सक्छौँ
यूहन्नाले लेखेको सुसमाचार 14 अध्यायको 21 प्रभु येशूले त्यहाँनिर यसरी बताउनुहुन्छ, मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरा आज्ञा छन् र ती पालन गर्दछन्। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ। म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। फेरि हामी यसैको अलिक तलतिर 23 पदमा हेर्यो भने, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ, मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग वास गर्नेछौँ। 24 मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो। त्यसै गरी हामी पहिलो यूहन्ना 5:2 पनि हामी हेर्न सक्दछौँ, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति उहाँले हरेक कुरामा भलाइ गर्नुहुन्छ। तर यहाँ एउटा शर्त छ उहाँलाई प्रेम गर्नेहरूका निम्ति। पहिलो यूहन्ना 2:3, 4 र 5 पनि हामीले हेर्यौँ भने, यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। यदि हामी उहाँको आज्ञाहरू पालन गर्दछौँ भने यसैबाट हामीले थाहा गर्न सक्छौँ कि उहाँलाई हामी चिन्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञा उल्लङ्घन गर्छ त्यो झुट्टो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वर प्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छ। ती मानिसहरू जसका लागि परमेश्वरले हरेक कुरामा भलाइ गर्नुहुन्छ, उनीहरूले परमेश्वरलाई प्रेम गर्दछन्। परमेश्वरलाई प्रेम गर्नेहरू तिनीहरू नै हुन् जसले उहाँको वचन पालन गर्दछ, जसले उहाँको आज्ञाहरू पालन गर्दछ। अनि हामीलाई थाहा छ आज्ञा पालन चाहिँ बलिदान भन्दा उत्तम हो। यसरी परमेश्वरलाई प्रेम गर्नेहरू, परमेश्वरको वचनमा रहनेहरू, परमेश्वरको वचन पालन गर्नेहरूलाई परमेश्वरले कुनै पनि रीतिमा हानि नोक्सानी बेहोर्नको लागि छोड्नुहुन्न, तर उहाँले हरेक कुरालाई चलाएर अन्ततोगत उसको भलाइ नै गर्नुहुन्छ। अब यसरी भलाइ परमेश्वरले गर्नुहुन्छ अनि त्यसको प्रतिफल चाहिँ के हो त? हाम्रो जीवनमा सधैँ सहजता नहोला, हाम्रो जीवनमा सधैँ यो सुस्वास्थ्य नरहला, कतिचोटि रोग बिमारहरू होला, हाम्रो जीवनमा सधैँ राम्रा घटनाहरू मात्र नहोला, कतिचोटि दुर्घटनाका कुराहरू हुन सक्दछ। तर पनि यो सबै दुःख कष्टहरूको बावजुद पनि उहाँलाई प्रेम गर्नेहरूका लागि स्वर्गबाटको ठुलो आशिष छ अनि त्यो महिमित स्वतन्त्रता पक्का गरिएको छ। अझ पावलले कोरिन्थीहरूलाई लेखेको पहिलो पत्रको 2:9 हेर्यो भने उहाँले यसरी उहाँलाई प्रेम गर्नेहरूका लागि के कुरा राखिदिनु भएको छ हामीले देख्न सक्दछौँ। पहिलो कोरिन्थी 2:9 आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। हामीहरूको आँखाले कहिले पनि यति भलाइको कुरा, यति राम्रो कुरा जुन देखेकै छैनौँ, हामीहरूको कानले नसुनेका कुराहरू र हामीहरूको मनमा कहिले पनि पस्न नसकेका त्यति असल थोकहरू उहाँलाई प्रेम गर्नेहरूका लागि राखिदिनु हुने परमेश्वरले हरेक कुराहरूमा भलाइ नै गर्नुहुन्छ। अझ रोमी 8:18 त के भन्दछ भने, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। हामीमा जुन महिमा प्रकट गरिनेछ, अनि यहाँनिर यही कुरा बताउँदछ परमेश्वरले दिनुभएको एक प्रकारको आश्वासन अथवा प्रतिज्ञामा हामीले यो देख्न सक्दछौँ, उहाँले सबै कुराहरूमा भलाइ गर्नुहुन्छ अनि हामीमा महिमा प्रकट गर्नुहुन्छ। तर यो सबै कुराहरूको परिस्थिति, यो सबै कुराहरूको पृष्ठभूमि हामीले हेऱ्यौँ भने अहिले हामीले रोमी 8:28 अनि 29 पद पढ्यौँ, तर यसलाई राम्रोसँग बुझ्नका लागि हामीले यसको अगाडिका खण्डहरू अनि पछाडिका खण्डहरू पनि बुझ्न जरुरी हुन्छ। यसको अगाडिका खण्डहरू हेर्दाखेरि हामीले यही कुराहरू थाहा हुँदछ कि कष्टहरूको सामनाहरू चाहिँ गरेर जान पर्ने रहेछ। यो जीवनमा यस पृथ्वीमा रहँदाखेरि हामीले विभिन्न प्रकारका परिस्थितिहरू, विभिन्न प्रकारका कष्टहरूको सामनाहरू त हामीले गर्नु पर्दछ, तर
हामीहरूको लागि त्यो महिमा प्रकट गरिनेछ। त्यो प्रकट गरिने महिमाको अगाडि अहिले भोग्ने कष्ट तुलना गर्न योग्यकै छैन। अनि परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका लागि यी कुराहरू तयार गर्नुभएको छ। पावलले तिमोथीलाई लेखेको दोस्रो पत्रको 1 अध्यायको 9मा यसरी भन्छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। त्यसै गरी रोमी 8:29मा जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। हामीले यहाँनिर देख्न सक्दछौँ कि उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति उहाँले हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। अनि त्यसको लागि उहाँले के गर्नुभयो? जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, अर्थात् उहाँलाई प्रेम गर्नेहरू र उहाँको वचनमा रहनेहरू, उहाँका आज्ञा पालन गर्नेहरू, जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, तिनीहरूलाई उहाँले नियुक्त गर्नुभयो। के को लागि? हामी त्यहाँ देख्न सक्दछौँ के को लागि? उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई, अनि धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर उहाँले हामीहरूलाई अघिबाटै नियुक्त गर्नुभयो। हामी यहाँ देख्न सक्दछौँ कि कसरी यो भलाइको काम उहाँले गर्नुहुन्छ। अनि हामीहरूको जीवनमा विभिन्न प्रकारका कष्टहरू आउँछन्, उहाँले अहिले नै हामीहरूलाई यो जीवनमा यो कष्टहरू हुन दिन्न। तिमीहरूको जीवनमा कहिले पनि समस्याहरू आइपर्दैन। परमेश्वरले यो कुराको यहाँनिर प्रतिज्ञा दिनुभएको छैन। हो, उहाँले हामीहरूको शरीरको पनि वास्ता गर्नुहुन्छ। हो, उहाँले हामीलाई यही संसारमा रहँदाखेरि नै उहाँले हामीलाई स्वर्गीय आशिषको अनुभवमा डोर्याउनुहुन्छ। यो कुरा सत्य हो। उहाँले हामीहरूको भौतिक अवस्था, शारीरिक अवस्था, यसमा पनि चासो राख्नुहुन्छ अनि उहाँले सहायता गर्नुहुन्छ। तर उहाँको मुख्य उद्देश्य, उहाँले गर्न चाहनुभएको मुख्य काम चाहिँ हामीलाई उहाँको पुत्रको रूप समान बनाउनु हो। त्यसकारण हामीहरूको जीवनमा जति पनि कष्टहरू, आपद विपदका कुराहरू आइपर्दछ, अनि प्रभु येशूका भाइ याकुबले पनि यही बताउँदछ, तब तिमीहरू रमाओ। कारण किन भन्दाखेरि परमेश्वरले यो सबै कुराहरूलाई चलाएर तिमीहरूको निम्ति भलाइ नै गर्नुहुन्छ। किनभने उहाँले तिमीहरूलाई उहाँको पुत्रको रूप समान बनाउन चाहनुहुन्छ, अर्थात् उहाँले ख्रीष्ट जस्तै बनाउन चाहनुहुन्छ। उहाँलाई चाहिँ हामीहरूको जेठो दाइ उहाँले बनाउनुहुन्छ। त्यसकारण उहाँले हामीहरूको लागि यो भलाइको काम गर्नुको पछाडि चाहिँ एउटै उद्देश्य, महत्त्वपूर्ण उद्देश्य चाहिँ यही हो कि हामी उहाँको पुत्रको रूप समान हुन सकौँ। त्यसको लागि उहाँले हामीलाई चुन्नुभयो, उहाँले हामीलाई बोलाउनु भयो, उहाँले हामीलाई नियुक्त गर्नुभयो। एफिसीहरूलाई लेखेको पत्र 1 अध्यायको 4 अनि 5 पदमा हामीले हेर्यौँ भने यसरी लेख्दछ पावलले, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। उहाँको आफ्नै सन्तान हुनको लागि उहाँले हामीलाई अघिबाटै चुन्नुभयो, बोलाउनु भयो, नियुक्त गर्नुभयो। उहाँको अभिप्राय अनुसार, उहाँको इच्छाको लक्ष्य अनुसार। अनि उहाँको इच्छाको लक्ष्य चाहिँ यही नै रहेछ, हामी परिवर्तित हुँदै, रूपान्तरण हुँदै ख्रीष्ट जस्तै बन्न सकौँ। हामी विचार गरौँ कि ख्रीष्ट जस्तै बन्नका लागि, उहाँको रूप समान परिवर्तन हुनका लागि के हामी तयार भएका छौँ? के हामीहरूले उहाँको वचन पालन गर्दैछौँ? के हामी उहाँको वचनमा आज्ञाकारी भएका छौँ? के साँच्चै हामी उहाँलाई प्रेम गर्दछौँ? यदि यसो गर्दछौँ भने उहाँले यो संसारमा हुने सबै कुराहरूबाट पनि हामीहरूको लागि भलाइ नै गर्नुहुन्छ अनि हामीलाई उहाँको पुत्रको रूप समान हुनलाई उहाँले हामीलाई सहायता गर्नुहुन्छ। यही एफिसीलाई लेखेको पहिलो पत्रको अलिकति पछाडि हामीले हेर्यौँ भने 11 अनि 12 पदमा हेर्दा
यसरी लेखेको छ, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पूरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार अर्थात् उहाँको इच्छा अनुसार हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। अनि यहाँ कसरी हामीले देख्न सक्दछौँ कि हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। कसलाई? जसले उहाँलाई प्रेम गर्दछन्, जोहरू उहाँको इच्छा अनुसार चल्दछन् अनि उहाँको अभिप्राय अनुसार बोलावट पाएका छन्। अनि परमेश्वरले त्यो भलाइ के को लागि गर्नुहुन्छ? यसै कारणले गर्नुहुन्छ कि हामी उहाँको पुत्रको रूप समान हुँदै जान सकौँ। परमेश्वरले हामीलाई मुक्ति दिनुभयो, उद्धार गर्नुभयो, पापको बन्धनबाट हामीलाई छुटकारा दिनुभयो। अब हामीहरूले सबै प्रकारका पुराना स्वभावहरूलाई त्यागिकन नयाँ स्वभावको हामीले धारण गर्नु पर्दछ। अनि त्यो नयाँ स्वभावको धारण गरिकन हामी उहाँको रूपमा दिन प्रतिदिन परिवर्तन हुँदै जान पर्दछ। पावलले कोरिन्थीहरूलाई लेखेको दोस्रो पत्रमा 3 अध्यायको 18 पदमा यसरी बताउँदछ, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलिँदै जान्छौँ। एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलिँदै जान्छौँ। अनि हामी आफै यो कामहरू गर्न सक्दैनौँ, तर यो काम कसले गर्न सक्दछ? जसले उहाँलाई प्रेम गर्दछ अनि उहाँको अभिप्राय अनुसार बोलावट पाएकोहरू छन्। कसरी गर्न सक्दछ? यो सबै परिस्थितिहरूमा उहाँले हामीलाई भलाइ गर्नुहुन्छ अनि उहाँको रूप अनुसार बदलिँदै जानका लागि उहाँले सहायता गर्नुहुन्छ। त्यसैले गर्दा कोरिन्थीहरूलाई लेखेको पत्रमा भन्छ, परमप्रभुबाट यो आउँछ, परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। त्यसकारण आज हामीले यो हेरेका खण्डमा विचार गरौँ। एकचोटि फेरि यो कुरालाई हामी घोषणा गर्नेछौँ। सबैजनाले मसँग दोहोऱ्याउन सक्नुहुन्छ। यो बेलामा हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। तर यो सँगसँगै हामीले हेक्का राखौँ, यो प्रतिज्ञा चाहिँ तिनीहरूको लागि दिएको हो जसले उहाँलाई प्रेम गर्दछ, तिनीहरूको लागि दिएको हो जो चाहिँ उहाँको अभिप्राय अनुसार बोलावट पाइएको छ। अनि जब परमेश्वरले भलाइको काम गर्नुहुन्छ, परमेश्वरले चाहिँ हामीहरूको जीवनमा भलाइ गर्ने हो भनेदेखि त अहिलेको यो समस्याहरू, यो सङ्कष्टहरू हटेर जान पर्ने। तर किन परमेश्वरले मेरो जीवनमा यी सङ्कष्टहरू अझै आउन दिइराख्नु भएको छ? हामीलाई त्यो लाग्ला। तर परमेश्वरले त हामीलाई यो कुराको प्रतिज्ञा गर्नुभएको छ, हो तिमीहरूको जीवनमा समस्याहरू आइपर्छ, कष्टहरू आइपर्छ, तर त्यो सबै कुराको सामना गर्नको लागि उहाँले हामीलाई पवित्र आत्मा बैना स्वरूप छाप लगाएर दिनुभएको छ। किन यो कुराहरू दिनुभएको छ? कि हामी यही उद्देश्यको कारणले कि हामी उहाँको पुत्रको रूप समान हुन सकौँ। आज हामी विचार गरौँ कि साँच्चै हामी उहाँको पुत्रको रूप समान बदलिँदै जानका लागि तयार छौँ। यदि त्यसो हो भने हामी उहाँको वचनमा रहनु जरुरी छ। यदि त्यसो हो भने हामी उहाँको वचन पालन गर्नु, आज्ञा पालन गर्नु जरुरी छ। परमेश्वरले सबैजनालाई आशिष दिउन्। जय मसीह।